नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा चाहिँ हामीले गाडी उकालोमा कसरी उठाउने भन्ने सजिलो तरिका सिक्न गइरहेका छौं। अब यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई दुईटा तरिका सिकाउने छु उकालोमा गाडी उठाउनको लागि। अब उकालोमा गाडी उठाउने भनेको कुरा चाहिँ त्यति सजिलो छैन। तपाईहरु भर्खर सिकार हुनुहुन्छ भने चाहिँ यो एकदम गाह्रो हुन्छ, किनभने तपाईहरुलाई त्यस्तो क्लच राम्रोसँग खेलाउने बानी परिसकेको हुँदैन। त्यसैकारणले गर्दाखेरि चाहिँ अब तपाईहरुलाई उकालो उठाउनमा चाहिँ अभियसली गाह्रो नै हुन्छ हैन। तर तपाईहरु प्र्याक्टिस गर्दै जानुस्, क्लच खेलाउन सिक्दै जानुस्। जति क्लच खेलाउन जानु त्यति राम्रो हो म्यानुअल गाडी चलाउनको लागि चाहिँ। अब यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई दुई तरिकाबाट गाडी उकालोमा उठाउन सिकाउने छु। एउटा भनेको ह्यान्ड ब्रेकको प्रयोग गरेर, अर्को भनेको चाहिँ क्लचको बाइटिङ पोइन्ट प्रयोग गरेर। अब पहिलो तरिका भनेको ह्यान्ड ब्रेक हुनेछ भने दोस्रो तरिका भनेको क्लचको बाइटिङ पोइन्ट प्रयोग गरेर गाडी कसरी उकालोमा उठाउने। अब दोस्रो तरिकामा चाहिँ हामीले ह्यान्ड ब्रेक प्रयोग गर्दैनौं। ह्यान्ड ब्रेक प्रयोग नगरिकन ह्यान्ड ब्रेकको ठाउँमा क्लचको बाइटिङ पोइन्ट प्रयोग गर्छौं। क्लचको बाइटिङ पोइन्ट भनेको के हो भनेर सोध्नु होला। क्लचको बाइटिङ पोइन्ट भनेको हामीले क्लच जब थिच्छौं, क्लच थिचेपछि हामी क्लच छोड्दै जाँदाखेरि एउटा पोइन्ट, तपाईले छोड्दै गएपछि एउटा पोइन्टमा चाहिँ गाडी अगाडि हिँड्न खोज्छ नि, त्यो पोइन्ट भनेको नै क्लचको बाइटिङ पोइन्ट हो। त्यसको प्रयोग गरेर चाहिँ तपाईको अलि प्रोफेसनल वे हुन्छ। अब गाडी उकालोमा उठाउनको लागि त्यो चाहिँ अलि प्रोफेसनल वे भएको हुनाले तपाईहरुलाई अलि बढी प्र्याक्टिस चाहिन्छ। अब तपाईहरुले गाडी चलाएको धेरै भइसक्यो भने चाहिँ अब त्यो मेथडबाट सजिलै तरिकाले उकालोमा उठाउन सक्नुहुन्छ। प्र्याक्टिस गर्दै जानुस्, सजिलो हुँदै जानेछ। र ढिला नगरिकन आजको भिडियो सुरु गरौँ है त। साथीहरु, मैले अहिले चाहिँ उकालोमा गाडी रोकेको छु। मेरो देब्रे खुट्टाले चाहिँ क्लच थिचेको छ भने दाहिने खुट्टाले चाहिँ ब्रेक थिचेको छ। अब हामीले ब्रेक छोड्न साथ गाडी पछाडि हट्छ। त्यो गाडी पछाडि हट्न रोक्नको लागि हामीले ह्यान्ड ब्रेकको प्रयोग गर्छौं। अब पहिलो तरिका भनेको चाहिँ ह्यान्ड ब्रेकको प्रयोग गर्ने हो। र गाडी पछाडि नहटोस् भनेर म अब ह्यान्ड ब्रेकको प्रयोग गर्दैछु है त। र साथीहरु, मैले अब ह्यान्ड ब्रेक लगाइसकेपछि हामीले अब दाहिने खुट्टा ब्रेक पेडलबाट हटाउन सक्यौं। गाडी पछाडि हट्दैन। अब दाहिने खुट्टाले चाहिँ तपाईले एक्सिलेटर थिच्न पर्यो। हल्का एक्सिलेटर दिनुस् ताकि गाडीलाई चाहिँ उकालो चढ्नमा बल पुगोस्। थोरै एक्सिलेटर थिच्नुस्, त्यो घुवा पार्नु पर्दैन, 1500-2000 आरपीएम जति। त्यसपछि हल्का क्लचलाई छोड्नुस्। एउटा पोइन्ट आउँछ, तपाईको गाडी अब पछाडि बस्छ भन्नु चाहिँ गाडी अगाडि हिँड्न खोजे जस्तो हुन्छ। त्यो पोइन्टमा क्लचलाई होल्ड गरेर ह्यान्ड ब्रेकलाई झार्दिनुस् अनि बिस्तारै एक्सिलेटर दिनुस्। क्लचलाई बिस्तारै छोड्नुस्। ल हेर्नुस्, 1 इन्च पनि पछाडि हट्दैन। म तपाईहरुलाई फेरि गरेर देखाउँछु। ह्यान्ड ब्रेक पुरै तान्नुस्। अब ह्यान्ड ब्रेक तानिसकेपछि दाहिने खुट्टाबाट ब्रेक पेडल हटाउँदा भयो। अनि यो चाहिँ शिफ्ट गर्नुहोस् एक्सिलेटरमा। हल्का रेप दिनुहोस्। गाडीलाई बलको आवश्यकता पर्छ उकालोमा चढ्नको लागि। त्यसै कारणले गर्दाखेरि देब्रे हात चाहिँ तपाईको ह्यान्ड ब्रेकमै राख्नुहोस् हैन। त्यसपछि रेप गर्नुहोस् कारलाई लिटल बिट, यसरी हल्का हल्का रेप गर्नुहोस्। त्यसपछि बिस्तारै क्लच छोड्नुहोस्, रेप गरेर राख्नुहोस्। एउटा पोइन्ट आउँछ, गाडी अगाडि हिँड्न खोज्छ, त्यतिबेला तपाईले ह्यान्ड ब्रेक झार्दिनुहोस्। क्लच हल्का छोड्नुहोस्, एक्सिलेटर हल्का दिनुहोस्। ल हेर्नुहोस्, 1 इन्च पनि गाडी पछाडि हट्दैन। ल म तपाईहरुलाई फेरि अन्तिमचोटि गर्दै देखाउँछु है त। रोक्नको लागि क्लच थिच्नुहोस्, ब्रेक थिच्नुहोस्। अब गाडी पछाडि नहटोस् भनेर हामीले ह्यान्ड ब्रेक तान्छौँ। देब्रे हात भनेको चाहिँ तपाईको ह्यान्ड ब्रेकमै राख्दाखेरि राम्रो भयो हैन उकालोमा उठाउनको लागि। ह्यान्ड ब्रेक लगाइसकेपछि ब्रेक छोड्दा भयो। अनि थोरै एक्सिलेटर दिनुहोस् ताकि अब एक्सिलेटर नदिकन क्लच मात्र गऱ्यो भने चाहिँ गाडी बन्द हुन्छ, किनभने गाडीलाई बल पुग्दैन। त्यही भएर थोरै एक्सिलेटर दिनुहोस्, बिस्तारै क्लचलाई छोड्नुहोस्। एउटा पोइन्ट आउँछ जुन पोइन्टमा गाडी हिँड्न खोज्छ, त्यो पोइन्टलाई त्यहीँ होल्ड गरेर ह्यान्ड ब्रेक झार्दिनुहोस् अनि हल्का एक्सिलेटर दिनुहोस् अनि बिस्तारै क्लच छोड्नुहोस्। ल हेर्नुहोस्, 1 इन्च पनि पछाडि हट्दैन यसरी गर्दाखेरि। अब यो थियो तपाईहरुलाई ह्यान्ड ब्रेकको प्रयोगले गाडी उठाउने। अब तपाईहरु भर्खर गाडी चलाउन सिक्दै हुनुहुन्छ भने अथवा ट्रायलको लागि भनेर उकालोमा उठाउन सिक्नु भएको छ भने चाहिँ ह्यान्ड ब्रेककै प्रयोग गर्नुहोस्। तर अब तपाईहरु गाडी चलाएको धेरै भइसक्यो, तपाईहरुलाई चाहिँ आफ्नो कारको क्लचको बाइटिङ पोइन्ट थाहा छ भने चाहिँ अब अर्को क्लचको बाइटिङ पोइन्टले अड्काएर गाडीलाई रोकेर पनि हामीले उकालोमा उठाउन सक्छौं। यो भनेको चाहिँ अलिक गाह्रो छ, किनभने तपाईलाई बाइटिङ पोइन्ट ट्याक्क थाहा हुनुपर्छ। त्यसपछि मात्र उठाउन सक्नुहुन्छ, हैन भने कि तपाईको गाडी बन्द हुन्छ कि गाडी पछाडि हट्छ। अब तपाईहरु भर्खर प्र्याक्टिस गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ ह्यान्ड ब्रेकबाटै प्र्याक्टिस गर्नुहोस् हैन। अब चलाएको धेरै भइसक्यो भने चाहिँ तपाईहरुले अब अर्को दोस्रो ट्रिक पनि लगाउन सक्नुहुन्छ। अब हामीले पहिलो ट्रिकमा चाहिँ के गर्यौं भन्दाखेरि गाडी उकालोमा रोकिसकेपछि पछाडि नबोकोस् भनेर हामीले ह्यान्ड ब्रेक लगायौं भने अब ह्यान्ड ब्रेकले चाहिँ त्यतिबेला के गर्यो भने हामीलाई गाडी पछाडि बग्नबाट रोक्यो भने। अब यो दोस्रो तरिकामा भनेको चाहिँ तपाईले गाडी पछाडिबाट बग्न रोक्ने भनेको चाहिँ क्लचको बाइटिङ पोइन्ट प्रयोग गरेर हो। क्लचको बाइटिङ पोइन्ट भनेको के हो त? क्लचको बाइटिङ पोइन्ट भनेको तपाईले क्लच छोड्दै छोड्दै गएपछि एउटा पोइन्ट आउँछ जसमा चाहिँ तपाईको गाडी अगाडि हिँड्न बल लगाउँछ नि, त्यो पोइन्टलाई चाहिँ बाइटिङ पोइन्ट अफ क्लच भनिन्छ। अब
दोस्रो तरिकामा चाहिँ हामीले के गरिन्छ गाडी पछाडिबाट नबगोस् भनेर त्यो बाइटिङ पोइन्टको सहायताले गाडीलाई रोकिन्छ त्यसपछि हामीले ब्रेक पेडलबाट दाहिने खुट्टा हटाएर एक्सिलेटर थिच्छौँ त्यसपछि क्लच बिस्तारै छोडेर अनि गाडी अगाडि बढाउँछौँ ल म तपाईँहरूले गरेर देखाउँछु है त अब अहिले म उकालोमा छु गाडीलाई 1 नम्बरमा लगाएँ अब तपाईँ के गर्नु हेर्नुहोस् मेरो देब्रे खुट्टा हेर्नुहोस् है त मेरो देब्रे खुट्टामा हेर्नुहोस् है म बिस्तारै क्लच छोड्छु जब गाडी हल्का अगाडि हिँड्न खोज्छ त्यति बेला एकदम यो काम भनेको एकदम छिटो हुनुपर्छ है तपाईँले क्लच बिस्तारै छोड्नु भयो बाइटिङ पोइन्टमा आउन साथ ट्याक्क ब्रेक पेडलबाट दाहिने खुट्टा हटाउने एक्सिलेटर थिच्ने क्लच बिस्तारै छोडिहाल्ने यो चाहिँ एकदम छिटो हुनुपर्छ त्यही भएर यो मेथड चाहिँ अलिक गाह्रो छ तपाईँहरू भर्खर सिकार हुनुहुन्छ भने चाहिँ ह्यान्ड ब्रेककै तरिकाबाट चाहिँ म रिकमेन्ड गर्छु तर यो मेथड भनेको चाहिँ अलिक प्रोफेसनल वे हो किनभने अब तपाईँको प्रत्येकचोटि उकालोमा रोक्दाखेरि ह्यान्ड ब्रेक उठाउने झार्ने लाउने त्यो अलि झ्याउ नै हुन्छ यो मेथड भनेको चाहिँ अलिक सजिलो हुन्छ छिटो पनि हुन्छ त्यसै कारणले गर्दाखेरि तपाईँहरू धेरै धेरै प्र्याक्टिस गर्नुहोस् अब पछि आफ्नो क्लच राम्रोसँग खेलाउन जानिसकेपछि त यो मेथड तपाईँहरूले युज गरेर उकालोमा उठाउन सकिहाल्नुहुन्छ अब म तपाईँहरूलाई दोस्रो तरिकाबाट गाडी उकालोमा उठाएर देखाउँछु है त अब के गर्छु भन्दाखेरि क्लचलाई बिस्तारै छोड्दै जान्छु बाइटिङ पोइन्ट आउँछ बाइटिङ पोइन्ट आएपछि अहिले मैले दाहिने खुट्टाले ब्रेक थिचिरहेको छु अब त्यो बाइटिङ पोइन्टमा गाडीलाई होल्ड गरेर तपाईँको दाहिने खुट्टा चाहिँ ब्रेक पेडलबाट एक्सिलेटरमा सट्ट थिच्ने यसलाई चाहिँ बिस्तारै छोड्ने यस्तो यो कम्बिनेसन एकदम पर्फेक्ट हुनुपर्छ त्यही भएर यो मेथड चाहिँ हल्का गाह्रो छ ल म तपाईँहरूले गरेर देखाउँछु है त तपाईँ मेक स्योर कि होइन तपाईँको गाडी चाहिँ सधैँ फर्स्ट गियरमा होस् उकालोमा उठाउनुभन्दा अगाडि बिस्तारै क्लच छोड्छु हो अब मलाई महसुस भइसक्यो कि गाडी बाइटिङ पोइन्टमा छ त्यही बेलामा सट्टी बिस्तारै एक्सिलेटर थिच्छु बिस्तारै क्लच छोड्छु तपाईँ गाडी 1 इन्च पनि पछाडि हट्दैन यो मेथड चाहिँ हल्का गाह्रो नै छ तपाईँहरूले बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गएपछि क्लच राम्रोसँग खेलाउन जानिसकेपछि चाहिँ यो मेथड तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ र साथीहरू आजको भिडियोमा चाहिँ हामीले उकालोमा गाडी कसरी उठाउने भन्ने सिक्यौँ अब आगामी दिनहरूमा पनि म ड्राइभिङ रिलेटेड भिडियोज त लिएर आउने नै छु अब आशा छ तपाईँहरूले आजको भिडियोबाट केही सिक्नुभयो होला यदि सिक्नुभयो भने भिडियो लाइक गर्नु होला र साथीभाइबीच सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भेट्नु चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा अन्टिल देन ड्राइभ सेफ एन्ड टेक केयर